पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु, 739 डिस्चार्ज। संसद विघटन विरुद्ध 13 गते देशैभरि आन्दोलन गर्ने कांग्रेसको घोषणा। धरहरामा 20औं तलासम्म जान मिल्ने गरी लिफ्ट तयार गरियो। पार्टी विरोधी गतिविधि गरेको भन्दै ओली समूहद्वारा प्रचण्डलाई कारबाही, खोसियो कार्यकारी अध्यक्षको हैसियत। कोरोनाको अर्को नयाँ प्रकोप भेटियो। दक्षिण अफ्रिकाबाट बेलायत पुग्यो। तनहुको एउटै गाउँबाट 3 करोडको सुन्तला बिक्री। बुधबारदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति खुल्यो। विदेश जानेलाई खुसीको खबर। मदन भण्डारीको शालिगतर्फ फर्केर प्रचण्डले गरी अभिवादन। के संकल्प गरे त सबै जानकारी। 342 वटा ठूलो आवाज निकाल्ने मोटरसाइकल कारबाहीमा। कुवेतमा आजदेखि कोरोना खोप दिन सुरु गरिने लगायतका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 613 जना कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएका सहित कोरोना संक्रमितको संख्या 2,56,592 पुगेको छ। 5,510 जनाको पीसीआर परीक्षण गराउँदा 613 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै बिहिबार थप 739 जना डिस्चार्ज भएका छन्। यो सहित कोरोना जित्नेको संख्या 2,47,400 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निको हुनेको दर 94% रहेको छ। देशभर 7,384 संक्रमितको संख्या रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,808 पुगेको मन्त्रालयले जनाएको छ। बिहिबार मात्र कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। यस्तै अहिले 400 जना क्वारेन्टिन र 7,348 आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी प्रतिपक्षी नेपाली कांग्रेसले पुस 13 गते संसद विघटन विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकले यस्तो निर्णय गरेको हो। कांग्रेसले यही पुस 13 गते देशभरका विभिन्न ठाउँहरूमा कार्यक्रम गर्ने निर्णय गरेको छ। कांग्रेसमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै तत्काल आन्दोलनमा जाने कि अदालतको फैसला कुर्ने भन्ने विषयमा फरक मत देखिएको छ। सभापति शेरबहादुर नेकट नेताहरू विघटन सम्बन्धी मुद्दा अदालतमा सुनवाई भइरहेकाले तत्काल आन्दोलनमा जान हतार नगर्ने पक्षमा छन् भने पौडेल समूहका तत्काल सडक सङ्घर्षमा जाने निर्णय लिनुपर्ने दबाब दिइरहेका छन्। देउबा समूह तत्काल आन्दोलनमा नजाने देखेपछि पौडेल समूहले छुट्टै भेला गरेको थियो। बिहिबार केन्द्रीय कार्यसमिति बैठक बस्नु अघि नेतृत्व समूहलाई दबाब दिन वरिष्ठ नेता पौडेल समूहले भेला गरेका थिए। अन्ततः कांग्रेसले संसद विघटन विरुद्ध सडकमा जाने निर्णय गरेको छ। प्रधानमन्त्री केपी ओलीको संसद विघटन गर्ने कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको कांग्रेसको निष्कर्ष छ। त्यस्तै नेकपाकै नेताहरूले पनि विघटन विरुद्ध देशैभर आन्दोलन गर्ने घोषणा गरेको छ। बिहिबार बसेको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटीले ओलीको कदम विरुद्ध देशैभर सशक्त आन्दोलनको घोषणा गरिरहेको हो। त्यसैगरी ओली समूहको नेकपाले विधान अनुसार काम नगरेको र पार्टी विरोधी गतिविधि गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गरेको छ। बिहिबार बालुवाटारमा बसेको बैठकले प्रचण्डलाई कारबाही गर्दै कार्यकारी अध्यक्षबाट हटाइएको अध्यक्ष केपी शर्मा ओलीले जानकारी दिए। विधान पदीय जिम्मेवारी प्रतिकूल काम गरेको भन्दै उनलाई केन्द्रीय कमिटी बैठकले कारबाही गरेको हो। बैठकले प्रचण्ड कार्यकारी अध्यक्ष नभएको र केपी ओलीको मात्र हस्ताक्षर चल्ने गरी निर्णय गरेको छ। यसअघि ओली नेतृत्वको नेकपाले प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएर उनको स्थानमा प्रदीप ग्यावालीलाई जिम्मेवारी दिने बाहेक कसैलाई पनि निष्कासन गरेको छैन। तर प्रचण्ड नेपाल समूहले भने ओलीलाई अध्यक्षको जिम्मेवारीबाट बर्खास्त गर्दै सो स्थानमा नेपाललाई अध्यक्षको जिम्मेवारी दिएको छ। प्रचण्ड नेपाल समूहमा लागेका भनिएका केन्द्रीय कमिटीका सदस्यको नाम समावेश गरी ओलीले निर्वाचन आयोगमा विवरण बुझाइसकेका छन् भने प्रचण्ड नेपाल समूहले ओली पक्षका केन्द्रीय सदस्यको नाम काटेर निर्वाचन आयोगमा 287 जनाको मात्रै नाम पेश गरेको छ। त्यसैगरी ट्राफिक प्रहरीले उपत्यकामा ठूलो आवाज निकाल्ने 342 मोटरसाइकललाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले 1 महिनाको अवधिमा स्वरूप परिवर्तन गरेर ठूलो आवाज निकाल्ने मोटरसाइकललाई विशेष निगरानी राखेर कारबाही गरेको हो।
महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले ठूलो आवाज निकाल्ने मोटरसाइकलका कारण दुर्घटना बढ्नुका साथै अनावश्यक रूपमा सर्वसाधारणले आतंकित तुल्याउने गरेकाले पक्राउ गरेर कारबाही गरिएको जानकारी दिए। ठूलो आवाज निकाल्ने सवारी साधनले ध्वनि प्रदूषण समेत गरेको उनको भनाइ छ। महाशाखाले जथाभावी रूपमा साइलेन्सरलाई मोडिफाई गरेर फिल्टरहरू निकालेर वा कम्पनीबाट नै ठूलो आवाज निस्कने बनाइएका मोटरसाइकललाई उपत्यकाभित्र सञ्चालनमा कडाई गरेको छ। प्रवक्ता अधिकारीले मोटरसाइकलले ध्वनि प्रदूषण हुने गरी सडकमा कोलाहल मचाउँदै ठूलो आवाजले गुडाउने स्वरूप परिवर्तन गरी चलाउने, त्यसैगरी लापरवाही ढङ्गले चलाउने, जिगज्याग रूपमा चलाउने कार्य कानुन विपरीत भएकाले कारबाही गरेको बताए। ठूलो आवाज निकाल्ने मोटरसाइकल उपत्यकाका जुनसुकै सडकमा गुडिरहेको ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गर्न सबैलाई महाशाखाले आग्रह गरेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई पुनः श्रम स्वीकृति रिइन्ट्रीका लागि श्रम कार्यालयमा धाएर लाइन बस्नु नपर्ने भएको छ। अनलाइनबाटै श्रम स्वीकृति दिने व्यवस्था बुधबारदेखि कार्यान्वयन भएसँगै जो जुन देशमा छ त्यहीबाटै श्रम स्वीकृति लिन सक्ने भएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले अनलाइनबाटै श्रम स्वीकृति दिन सकिने गरी सफ्टवेयरको विकास गरिसकिएकाले बुधबारदेखि जुनसुकै देशबाट सहज रूपमा अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सकिने जानकारी दिए। उनले भने अनलाइनबाटै श्रम स्वीकृति नवीकरण गर्ने व्यवस्था भएपछि म्याद सकियो भनेर श्रमका लागि मात्र नेपाल आउनुपर्नेका लागि त्यो बाध्यता हटेको छ, जसले श्रमिक माथिको आर्थिक भार पनि कम गरेको छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिले कल्याणकारी कोष र म्यादी बिमा बापतको रकम अनलाइनबाट बुझाउने कार्य सुरु भइसकेको छ। महानिर्देशक दाहालले यस व्यवस्थाका लागि विभागले तोकेका पेमेन्ट गेटवे मार्फत बिमा र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम तिर्न सकिने पनि जानकारी दिए। त्यसैगरी बेलायतमा कोरोना भाइरसको एउटा अर्को नयाँ प्रकार भेटिएको छ, जुन पछिल्लो प्रकार भन्दा थुप्रै गुणा बढी खतरनाक छ। बेलायतका स्वास्थ्य मन्त्री म्याट हेनकले बुधबार नयाँ भेरिएन्टका 2 संक्रमित भेटिएको जानकारी दिएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट सबैभन्दा पहिला दक्षिण अफ्रिकामा पाइएको हो। बेलायतमा 2 जना व्यक्ति यसबाट संक्रमित भएको पुष्टि भएका छन्। उनीहरू हालै दक्षिण अफ्रिकाको यात्रामा गएका थिए। म्याट हेनकका अनुसार दक्षिण अफ्रिकामा भेटिएको नयाँ भेरिएन्ट बेलायतमा पाइएको भेरिएन्ट भन्दा बढी तीव्र गतिमा फैलने र बढी म्युटेट हुने किसिमका छन्। उनले यो भेरिएन्टको प्रसारलाई निकै चिन्ताजनक रहेको बताएका छन्। ताजा चिन्तालाई मध्यनजर गर्दै दक्षिण अफ्रिकाको यात्रामा हालका लागि प्रतिबन्ध लगाइएको छ। यसबाहेक पछिल्लो 15 दिनमा दक्षिण अफ्रिकाबाट फर्किएका र उनको सम्पर्कमा आएका मानिसहरूलाई तुरन्त क्वारेन्टाइन हुन निर्देशन दिएका छन्। कोरोना भाइरसको यो नयाँ भेरिएन्ट दक्षिण अफ्रिकामा गम्भीर चिन्ताको विषय बनेको छ। दक्षिण अफ्रिकामा स्वास्थ्य मन्त्री जोएली मिखाइजले यो नयाँ भेरिएन्टको चपेटामा आएर युवा तथा स्वस्थ मानिसहरू पनि नराम्रोसँग बिरामी परिरहेको जानकारी दिएकी छन्। त्यस्तै दक्षिण अफ्रिकी वैज्ञानिकले नयाँ भेरिएन्ट निकै तीव्र गतिमा फैलिरहेको र यसले देशको विभिन्न हिस्सालाई नराम्रोसँग चपेटामा पारिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। हाल कोरोना भाइरसको यो भेरिएन्टमाथि अध्ययन गरिँदैछ। हालसम्म जति जानकारी प्राप्त छ त्यसअनुसार यो थुप्रै गुणा तीव्र गतिमा फैलन्छ। दक्षिण अफ्रिकामा भेटिएका नयाँ भेरिएन्ट बेलायतमा पाइएको नयाँ भेरिएन्टसँग मिल्दोजुल्दो छ। यद्यपि दुवै भिन्न भिन्न विकसित भएका हुन्। दुवै भेरिएन्टमा N95Y नामको म्युटेसन भएको हो, जसले शरीरको कोशिकालाई प्रभावित गर्छ। यसैबीच पछिल्लो 24 घण्टामा बेलायतमा कोभिड-19 का 39,237 संक्रमित भेटिएका छन्। त्यसैगरी कुवेतमा आजदेखि कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिने भएको छ। वृद्धवृद्ध र अग्रपंक्तिमा खटिएकाहरूलाई खोपको पहिलो प्राथमिकतामा राखिएको छ। खोप देशव्यापी रूपमा सबै नागरिकलाई लगाउने कुवेत सरकारको योजना रहेको छ। कुवेतले कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप हिजो स्वदेश ल्याएको खबरमा उल्लेख गरिएको छ। खोप लगाउने अभियान नै चलाइने त्यहाँका स्वास्थ्य मन्त्री बसेल अल सबाहले जानकारी दिए। उनले एक महिनाको अवधि वर्षभरि नै खोप लगाइने पनि जानकारी दिएका हुन्। खोप लगाएसँगै थप मानवीय क्षति कम हुने र संक्रमितहरूको संख्यामा पनि कमी आउने विश्वास गरेको स्वास्थ्य मन्त्री सबाहले जानकारी दिए। त्यसैगरी ऐतिहासिक धरहराको पुनर्निर्माणले तीव्रता पाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको जनाएको हो। जमिन मुनिको
2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी बनाइएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुनिल ग्याउलीले अहिले 20औं तलामा बारदली बनाउने काम भइरहेको जानकारी दिए। सोही तलाबाट नै सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउने बताउनुभयो। ग्याउलीले चालु आर्थिक वर्षभित्रैमा काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढेको जानकारी दिनुभयो। 2072 सालको विनाशकारी भूकम्पमा दरहरा पूर्ण रूपमा क्षति भएको थियो। दरहरा पुनर्निर्माणको कुल अनुमानित लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपियाँ छ। कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। दर्शकवृन्द, भूकम्पले तहस नहस बनाएको धरहरा पुनर्निर्माण भएको न्युज सुन्दा तपाईलाई कतिको खुसी लाग्यो? खुसी लागेको छ भने यो भिडियोलाई लाइक गर्न र कमेन्टमा एकदमै धेरै खुसी लागेको छ भनेर व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनको कदम विरुद्ध कडा आन्दोलन गर्ने घोषणा गरेका छन्। आफू पक्षीय केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापनाका लागि कडा सङ्घर्ष गर्ने, आन्दोलनमा नेपाल बन्दसम्म पनि हुन सक्छ। उनले भने, कडा नै हुन्छ, साहस गरौँ, दिमागमा कुनै बोझ छ भने हटाइदिनुहोस्। आन्दोलन गर्ने हो, आफ्नो प्रदेशमा अब कैयौं गुणा सक्रिय र त्याग गर्नुपर्नेछ। आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2.5 वर्षसम्म अपमान सहेको समेत उल्लेख गरे। आफूहरूले ओली विरुद्ध राजनीतिक प्रतिकार गर्ने निर्णय गरेर ठिक गरेको समेत बताए। 2.5 वर्षका अपमानपछि सत्यलाई स्थापित गर्ने साहस सचिवालयले गरेर ठिक गरिएछ, मन्द विष पिलाउन खोजिएको रहेछ। उनले भने, उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुर्जुवा भएको लक्षित गर्दै बुर्जुवाहरू शब्द जालमा सिपालो हुने भएकाले उनले प्रधानमन्त्री ओलीले शब्द जाल वाक जालमा पारेर संसद विघटन गरेको समेत उल्लेख गरे। दर्शकवृन्द, अबको प्रधानमन्त्री को बन्नुपर्छ? केपी शर्मा ओली, 2 प्रचण्ड र 3 कि राजालाई नै बोलाउनुपर्छ? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, सिस्नेखोला दहचोक नागढुङ्गा सुरुङ मार्ग खन्ने काम मंगलबारबाट सुरु भएको छ। सडक विभागका अनुसार मंगलबार बिहानबाट सुरुङ मार्ग खन्न सुरु गरिएको थियो। आयोजनाका निमित्त प्रमुख नरेशमान साक्यका अनुसार मेसिनको प्रयोग गरेर सुरुङ खन्न थालिएको हो। 15-16 मिटरसम्म माटो नै भेटिन्छ, त्यसपछि विस्फोटक पदार्थ प्रयोग गर्न सकिन्छ। उनले भने, शिलान्यास भएको 14 महिनापछि सुरुङ मार्गमा खन्ने काम सुरु भएको हो। 2076 कार्तिक 4 गते सुरुङ मार्गको दहचोकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। 2.668 किलोमिटर लामो यो सुरुङ मार्ग 42 महिनामा निर्माण गरिसक्ने योजना छ। तर 42 मध्ये 14 महिना बितिसक्दा पनि सुरुङ खन्न सुरु भएकै छैन। सुरुङ खन्ने काम वैशाख 2077 बाट सुरु गर्ने योजना थियो। समय मेसिन नआइपुगेपछि सुरुङको मुखको जग्गाको मुआब्जाको विवाद नसल्टिएको लगायतका कारण देखाउँदै काममा ढिलाइ भयो। सुरुङ मार्ग र पहुँच मार्गमा करिब 22 अर्ब खर्च हुने अनुमान गरिएको छ। त्यसमध्ये 16 अर्ब 60 करोड जापान सरकारले 0.0.1 ब्याज दरमा 40 वर्षका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ भने नेपाल सरकारको 5 अर्ब 53 करोड रुपियाँ खर्च गरिँदैछ। सुरुङ मार्ग निर्माण भएपछि सिस्नेखोलाबाट 20 मिनेटमा काठमाडौँ आइपुगिनेछ। त्यसैगरी दाहाल नेपाल समूहका 3 नेता बल्खु स्थित पार्टी कार्यालय पुगेर कम्युनिस्ट एकताप्रति प्रतिबद्धता जनाएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, अर्का अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल केन्द्रीय समिति बैठक सकिए लगत्तै बल्खु पुगी मदन भण्डारीको शालिगमा माल्यार्पण गरी कम्युनिस्ट एकताप्रति प्रतिबद्धता जनाएका हुन्। केन्द्रीय समिति बैठकबाट वर्तमान अवस्थामा कम्युनिस्ट एकताको ऐतिहासिक आवश्यकता रहेको ठहर गरेका नेताहरू सच्चा कम्युनिस्टहरूको एकता आवश्यक रहेको छ भन्ने सन्देश दिन बल्खु पुगेको प्रतिक्रिया दिएका छन्। उनीहरूले आफूहरू नै वास्तविक नेकपा भएको भन्दै सबै कमी कमजोरी सच्याएर एकता तब हुन सबैलाई आग्रह समेत गरेका छन्। दाहालले लोकतन्त्र र गणतन्त्र विरुद्धको षड्यन्त्रको रूपमा असंवैधानिक तरिकाले संसद विघटन गरिएकाले त्यसो विरुद्ध कम्युनिस्ट नेताहरू एक आपसमा एकता रहेको प्रतिक्रिया दिएका छन्। उनले अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्धको षड्यन्त्रको रूपमा संसद विघटनलाई लिएको भन्दै त्यसलाई सफल हुन नदिने संकल्प गरे। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।